भनेको थियो है तर मेरो क्यामेरा फेल भयो भने हामी ट्युसन पढ्ने मान्छे हो हैन नपढ्ने त हैन हैन अंकल साच्चै भनेको तिम्रो फेस पनि राम्रो आएको छ किन है शाबाश चल झुटा। हे गाइस वेलकम माय न्यू ब्लग फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। अनि सो यो विजय पोखरेल ब्लगलाई पनि है सपोर्ट गर्दिनु होला। कमेन्ट मिठो हानेको छ हेर्न सक्नुहुन्छ। अनि भर्खरै बिहान भयो, बिहान भन्नाले पनि बिहान त अघि नै भयो। म चाहिँ उठ्न चाहिँ यतिखेर उठे। मम्मीले चट्ट खानासाना पकाइसक्नुभयो, मम्मी चाहिँ बसिराख्नु भएको छ। तर अब म एक्जाममा फेल भइहालेँ हैन, के गर्नु त है मम्मी, के गर्नु त। छोरा फेल भयो, फेल भयो भने के गर्नु, दुःख मान्नु हुँदैन। किनकि त अब त गर्नु त अब त उपाय गर्नु पर्यो नि। सो मम्मीले मलाई त्यही भन्नुहुन्छ हैन, अब फेल भए पनि एउटा कुरोमा फेल हुने बित्तिकै जिन्दगी हार खानु हुँदैन है। अब फेरि रिजल्ट आयो, फेल भयो त के गर्नु हैन, राम्रो त राम्रै दिएको हो। अब एक दुईवटा चाहिँ मैले जानेर चाहिँ नराम्रो दिएको हो, तर अरू चाहिँ राम्रै दिएको हो। किनभने मलाई आफ्नै भरोसा थियो। अब म जानी जानी फेल भएको होइन, मलाई चाहिँ पुरै सब्जेक्ट नै लागेको छ। अब म के गर्नु नगर्नु होइन, पुरै तनावमा छु। अब मम्मीले चाहिँ अब त्यस्तै भन्नुहुन्छ, दुःख मान्नु हुँदैन। मम्मी खानासाना पकाएर पुरा बसिसक्नु भएको छ, अहिले पाकिसक्यो। मैले खाना पाक्दैछ, अब पाक्नु लाग्यो। अब टमाटर गुन्जेल खानु अनि के गर्नु, त्यही सोचेर बस्नु हुँदैन छोरा। आफूलाई पनि सोच्नु पर्यो, केही न केही त उपाय त अब गर्नु पर्यो। अब फेल भयो है, केही छैन। अनि अब मैले चाहिँ जीवनमा होइन फर्स्ट टाइम फेल भएको होइन, अहिलेसम्म होइन वान क्लासदेखि पढ्दै पढ्दै गएँ होइन, कहिले त्यस्तो फेल भएको थिएन। मेरो मम्मीको पनि आँसु नै आयो क्या म फेल भएर है। म अब जे कुरो पनि मम्मीलाई सुनाउँछु नि त। अब मेरो मम्मी त फ्रेन्डली टाइपको हो होइन, अब सबै कुरो मैले होइन जे गर्छु होइन प्रत्येक कुरो सुनाउँछु मम्मीलाई। चाहिँ एकदमै दुःख लागेको छ, किनभने अब मैले पनि अब जे म चाहिँ सकेसम्म होइन राम्रो गरेको थिएँ होइन। जस मैले चाहिँ दुईवटा सब्जेक्ट चाहिँ राम्रो गरेको थिएन, अरू सब राम्रो गरेको थिएँ। अब कपी नै एकदम प्युमा एकदम हार्ड एकदम बवाल हार्ड चेक कपी हुँदो रहेछ। एसी दिने केटाहरू यस्तो छ भाइहरू, अब तिमीहरू पनि अब केटीसेटी पट्या छ भने यसो बिएसए हानिहाल, अगाडि नपढ, नत्र म जस्तै फेल भएर दुखी हातमा बस्नु पर्ला। मासु भात खान्छ ल, के हो तेरो अनि कसलाई देखाउँदैछ। यसो गर्लफ्रेन्डको फोटो हेरेको याद आएर, अस्तिको भिडियोमा पुगो त देखा त गर्लफ्रेन्ड तेरो कुन हो। गर्लफ्रेन्ड छ नि, मास्क लगाएको गर्लफ्रेन्ड। यो त मेरो साथी जस्तै छ, मेरो साथीलाई पटेस् कि यसको चाहिँ को छ हौ यो चिकनाको दाइ। ब्लगमा मेरो भाइरल बनाइदिनु हो, ब्लगमा के भाइरल यो देखाएर त्यो के देखाउनु, त्यो त देखाइदिस् तैँले, अब अझै देखाइदिन्छु म। यार त्यस्तो नगर होइन, तिमीहरू चाहिँ अब राम्रोसित पढ दाइ, यस्तो त्यस्तो भइहाल्यो कि त नपढ होइन, छोड्दे तिमीहरू पनि नपढ। सो केटाहरू होइन त्यो बेलुका होइन साँच्चै नपढ क्या, त्यो प्लस टूसम्म पढ, त्यहाँदेखि नपढ होइन, जब गर बरु होइन, के गर होइन, कामसाम गर क्या, यताउति गर होइन। यता प्लस टू सकेर यता म यो गर्छु त्यो गर्छु भनेर नसोच क्या, बरु अरू अरू काम गर, लाइफ सेटल हुन्छ। यो 4 वर्ष वेस्ट मात्र हुन्छ तपाईँहरूको होइन। अब राम्रोसित पढ्यो भने चाहिँ ठिकै हो, जति राम्रो पढ्नेहरू पनि फेल भएको छ। कसैलाई 2टा 3टा होइन, कसैलाई 4वटा, कसैलाई एउटा कम पाठ लागेकै छ होइन। अब यो वर्ष दिन पाउँदैन, अझै 1 वर्ष यो झुलाउँदा झुलाउँदा एजुकेसन सिस्टमले नै हामीलाई बर्बाद पारिदिन्छ क्या। कहाँ पुग्छ क्या, समय कहाँ पुग्छ क्या, अब के भन्नु होइन। सो तपाईँहरू पनि यदि होइन प्लस टू सकेपछि नपढ्नु क्या, अरू अरू केही काम गर्नु होइन, अरू अरू कोर्स गर्नु, यो ब्याचलर चाहिँ जोइन नगर्नु, लास्टै तनाव हुन्छ। त्यही हो, मलाई चाहिँ एकदमै नराम्रो लागिरहेको छ। त्यही भएर म यो मेरो भाइहरू हो, एसी सकेर माम पकाहरू तिमीहरू त कैंपस जोइन नगर कलेज जोइन कर के जोइन कर जब खोज जबले जिंदगी सुधार्छ। यस्तो पढेर काम छैन केटाहरु। यसको चाहिँ यो हो क्या गर्लफ्रेन्ड काय कमलको बुढी हो। सॉरी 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 बुहारी पो पढ्दै रहेछ त्यसो हैन या जे गर्छ भने बुहारी नै हो भाइकै बुढी हैन दाइ अरु भाइको। अब खाना साना पनि खानु पर्यो मम्मीले पकाइसक्नु भएको छ। अब त्यो गाइस भिडियोमा कन्टिन्यू बस्नु होला। मेरो दुःख पिरायो 2000 years later। अनि किपरको नाम के हो? युलन। हामी त्यो अनि हिजो राति को आको थियो? राति राति तिमी पनि थियो? म पनि। बाटो देख्यो नि? अब म पनि त राति त हो बाटो रहेछ। ठीक छ। अनि मेरो युट्युब च्यानल कसले सब्स्क्राइब गरेको छ? गरेको सबले गरेको सबले गरेको हो नि। अनि के पर यो सानो भाइ नाङ्गै छौ? अनि नाङ्गै छ त ए कट्टु। ल खेल मगाको म ट्युसन हिँडेको। खेल केटा हो खेल खेल। Baby, this is do or die. Feel it in my veins tonight. Emotional suicide. You know it's a knife for eye. I didn't wanna walk the plank. No, but the Mariana. छ यार हैन म किन अहिले फर्केको भने नि यस्तो मेरो हैन यो पढाइको कारणले गर्दाखेरि मेरो यस्तो दिमाग खराब भइरहेको छ नि हैन। लास्टै दिमाग खराब भइरहेको छ क्या। अब म हैन ट्युसन यति बेला हिँडेको होइन ढिलो हुन्छ भनेर छिटो छिटो हिँडेको है। टोयलेट छिरेको थिएँ मा कसम। टोयलेट छिर्दाखेरि त टोयलेटकै चप्पल लगाएको हिँडिरहेको थियो क्या पुरै। त्यसलाई फोन गरेर बोलाएको चप्पल लिन। कस्तो मेरो दिमाग कुन कुन लाउनु पर्ने कुन लाएर हिँडेर त्यहाँबाट फेरि फर्केर आयो। अब टक्क त्यस्तो कस्तो क्या दिमाग कन्फ्युज भइरहेको छु क्या म बेला बेला एकदम होइन। अब कहाँ टोयलेट छिरेको थिएँ त्यही चप्पल लाएर पो लागिरहेको यार। झन्डै गएन होइन त्यहाँसम्म पुगेको थिएँ। अनि मैले कल गरेर त्यसलाई बोलाएर फर्काएर ल्याएको। तेरो दाइ खुस्किसक्यो हेर त कुन चप्पल लाएर हिँडेको। अब फेल हुनुको पिरा यस्तो कुन देख फेरि देखा त फेरि देखा त एकपल्ट। कहाँ टोयलेट जान चप्पल लाएर आइपुगे रहेछु म। अब ल जा के गर्नु दुःख पाइस। यो पोखरीबाट माछा चोरेर खान्छु ल। ल छिटो घर जा यताउति हेर है म हिँडेको। अब चप्पल पनि आइसक्यो। सो साथीले पनि फोन गर्दैछ सुजनलाई भेट्नुपर्ने त्यही हो। ल भिडियोमा कन्टिन्यू गरे। मेरो त है एकजना यताबाट साथी आउनेवाला थियो तर अब आउने हो कि नआउने हो होइन। मान्छेहरूको पब्लिकको रियाक्सन क्या त्यही हो होइन। यहाँ मलाई पर्खिनु चाहिँ भनेको थियो है तर मेरो क्यामेरा एङ्गलले हलिन्छ होइन। सो यता कता मैले चाहिँ त्यसलाई यता यहीँ आउन भनेको थिएँ सायद उताबाट आउँछ होला होइन। कताबाट आउने हो उतैबाट आउँदैछौ। यसरी भिडियो गर्दै हिँडेपछि होइन कुरा काट्नेहरू त डर हुन्छ क्या टर्न नै हुन्छ है। अनि यस्तो स्पिडमा गइरहेको छ गाडीहरू। छिटाउन हौ छिटाउ छिटाउ छ्या। राम्रो मान्छेहरूलाई बोलाउनु पर्छ क्या। अनि सो त्यही हो। अब हामी ट्युसन जान्छौँ। फेल भयो भने हामी ट्युसन पढ्ने मान्छे हो होइन नपढ्ने त होइन अङ्कल। यसो अङ्कलहरूले सल्लाह सुझाव दिँदा त के पढ्नु परेन। म त फेल भएको हो यिनीहरू त दुईजना पास भएको हो है। अङ्कल पनि हेरिराख्नु भएको छ केही छैन हामी बनाउने हो होइन। अगाडि पनि हेरिरहेको छ कोही कोही छ हो। म पुरै देखाइदिन्छु नि त अब त म ल सुन न म होइन भिडियो बनाउँदाखेरि होइन कस्तो क्या के बोलौँ नबोलौँ हुन्छ होइन। म यतिकै अनुहार हेर्दैछु क्या साँच्चै भनेको तिम्रो फेस पनि राम्रो आएको छ किन है? के कसो दाइ है? बाबा तपाई पनि ह्यान्डसम। सो मेरो पनि च्यानल सब्स्क्राइब गरिदिनु है त। ल फेमस दिस भ्लग छ हैन, हामी बाटो बाटोमा पनि यसरी सब्स्क्राइब मागाउँछु हैन। भोलि पर्सि यस्तो किनेपछि चटक्क हामी पनि हान्दिने हो है। के भन्नु अंकलले देखेको सर पनि उता अब मलाई त किन हाल्नु भयो यो भ्लगर हो भनेर हैन। अब मलाई त्यही दुःख लाग्छ, हाम्रो सर भनेको पढाउने यही हो। अब के भन्नु है, सर टिकटक बनाएको क्या टाढैबाट हाम्रो सर है फाइनेन्सको, अनि मुस्कान दिनुभयो हामी टिकटक बनाउँदै आएको भनेको है। हाम्रो क्लासमा है यो झमक्क है रात पनि परेर रहेछ हैन, मतलब रात पर्न आँटेर रहेछ, झमक्क चाहिँ परेको छैन। ट्युसन पढेर घर फर्केको, अनि सो सब्सक्राइबरहरु पनि भेटिरहेको छ, अनि सो यस्तै सपोर्ट गरिदिनु होला हैन। मनैदेखि धन्यवाद तपाईहरुलाई हैन, यस्तो सपोर्ट गरिदिनु हुँदैछ हैन। सो हाम्रो फिल्ड पनि आजकल हरियो भएको छ, पानी सानी लगाइरहेको छ, आज केटाकेटीहरु खासै खेल्न पनि आइरहेको छैन। सो अनि तपाईहरुलाई चाहिँ अब म त्यही भन्छु हैन, भिडियो मन पर्यो भने लाइक शेयर सब्स्क्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। सो अब म घर पुग्दा त रात पर्छ, अनि त्यही हो आजको भिडियो मेरो चाहिँ यतै चिलिम फर्किन्छ। सो ल बाई बाई गाइज।